सो हेलो गाइज एन्ड वेलकम ब्याक टु माई च्यानल। गाइज तपाईलाई ग्याजेट गोर्खामा स्वागत छ। के तपाई इन्टरनेट, फेसबुक र युट्युब चलाउँदा पैसा कमाउन चाहनुहुन्छ? सो म तपाईहरुको लागि यस्तो एप लगाएको छु जुन तपाईहरुले युट्युब, फेसबुक चलाउँदा ब्याकग्राउन्डमा तपाईलाई पैसा कमाउने मौका दिन्छ। सो गाइज सबैभन्दा पहिला मेरो ल्यापटपमा हिडो कस्तो टाइपको एप छ र कसरी युज गर्ने र कसरी यसमा लगइन गर्ने म तपाईहरुलाई सबै कुरा सिकाउँछु। सो लेट्स गो इन माई ल्यापटप। गाइज सबैभन्दा पहिला त गएर गुगल क्रोम खोल्नुहोस्। गाइज यहाँ लेख्नु होला हनीगेन। गाइज यहाँ हेर्न सक्नुहुन्छ हनीगेन फर्स्टमै आइरहेछ हनीगेन प्यासिभ इन्कम भनेर। सो तपाई गाइज यसमा क्लिक गर्नु होला। गाइज यो तपाईको यस्तो टाइपको इन्टरफेस आउँछ हैन। सो गाइज हेर्न सक्नुहुन्छ गेट स्टार्टेड, लगइन र गेट स्टार्टेड। सो गाइज तपाईहरुले यसमा पहिला आईडी क्रिएट गर्नुपर्छ। सो म आईडी क्रिएट कसरी गर्छ म तपाईहरुलाई हेराइदिरहेछु। सो सबैभन्दा पहिला हामीहरु गेट स्टार्टेडमा जानुपर्छ गाइज। गाइज यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले गेट 5 गर्नुहुन्छ भने $5 तपाईहरुले कुपन पाउनुहुन्छ। मेरो लिंकबाट दिएकोबाट गर्नुभयो भने तपाईले $5 बोनस पाउनुहुन्छ। सो गाइज यसमा तपाईहरुलाई हनीगेन इमेल एड्रेस भनिरहेछ हैन, पासवर्ड। यसमा धेरै इजी छ। तपाई फेसबुक र गुगलसँग पनि लगइन गर्न सक्नुहुन्छ। सो म तपाईहरुलाई म आफ्नो आईडी दिएर तपाईहरुलाई लगइन गरेर हेराउँछु। मैले अलरेडी नै बनाइसकेको छु आईडी। सो म तपाईहरुलाई आईडी क्रिएट गरेर हेराउँछु यसमा। सो गाइज यो इन्टरफेसमा हेर्न सक्नुहुन्छ तपाईहरु इमेल एड्रेसमा आफ्नो दिइरहेछु हैन। तपाईहरु आफ्नो दिनु होला। सक्नुहुन्छ लगइन भइसक्यो हैन। अब हेर्न सक्नु स्टार्ट अर्निङ इन 3 स्टेप्स। सो गाइज यो तपाईले मोबाइलमा पनि डाउनलोड गर्न सक्नुहुन्छ र कम्प्युटरमा पनि डाउनलोड गरेर ल्यापटपमा पनि डाउनलोड गरेर सक्नुहुन्छ। जसरी तपाईहरु एमबी युज गर्नुहुन्छ त्यसै भएर यो पैसा कमाउन मौका दिइरहेछ हामीहरुलाई। सबैभन्दा पहिला म हेराउन गइरहेछु कि मेरो कति भयो गाइज। सबैभन्दा म यसको प्रोफाइलमा गइहाल्छु गाइज। म आफ्नो सो गाइज म आफ्नो प्रोफाइलमा आइसकेको छु। हेर्न सक्नुहुन्छ तपाई मैले $5 अलरेडी पाइसकेको छु हैन गाइज। मेरो अलरेडी 25% पे आउट भइसकेको छ। तपाईले अलरेडी यो जुन पे आउट छ 100% भयो भने तपाईले $20 निकाल्न सक्नुहुन्छ। एकचोटीमा गाइज तपाईले $20 अलमोस्ट तपाईको नेपालीमा कन्भर्ट गर्न राम्रै पैसा इन्कम भइरहेछ। तपाईले इन्टरनेटको बिलहरु पनि राम्रोसँग यसबाट तिर्न सक्नुहुन्छ। रेफर गर्नुहुन्छ भने अरु तपाईले बोनस पाउनुहुन्छ। जस्ट एक्जाम्पल मैले आफ्नो लिंकमा डिस्क्रिप्सनमा लिंक दिएको छु गाइज। तपाईले त्यहाँबाट गएर कपी गर्नुहोस्। $5 त बोनस पाउँदै गर्नुहुन्छ तर अरु एडभान्टेज पनि हुन्छ। तपाईले यसरी गरेर अरुलाई पनि जोड्न सक्नुहुन्छ। सो गाइज अहिलेको लागि यही। अनि म अर्को भिडियो जरुर लिएर आउँछु यसबाट कसरी पैसा झिक्न सकिन्छ र कसरी अरु बेनिफिट छ यसको। बाइ हैन। यस्तै भिडियोहरुको लागि प्लिज यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र शेयर गरिदिनुहोस् र कमेन्ट गरिदिनुहोस्। थ्यांक यू।